नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। सांसदहरूले अर्थतन्त्रलाई लयमा फर्काउन आगामी आर्थिक वर्षको बजेटमा अनुत्पादक क्षेत्रको बजेट कटौती गर्न र स्वदेशी उत्पादन प्रवर्धनमा जोड़ दिएका छन्। प्रतिनिधि सभाको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताबारे छलफलको क्रममा बोल्ने अधिकांश सांसदले जनताका आधारभूत आवश्यकताका क्षेत्रमा बजेट बढाउन कृषिलाई मुख्य प्राथमिकतामा राख्न सुझाएका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिलेको संकटपूर्ण अर्थतन्त्रको उद्धारका लागि सरकारले सार्वजनिक खर्चमा व्यापक कटौती गर्नुपर्ने बताउनुभयो। बेरोजो संकलनमा कडाई, चुहावट र भ्रष्टाचार नियन्त्रणमा कडाई सहित कठोरता राख्न पनि सरकारलाई सुझाउनु भएका शर्माले अनुत्पादक र फजुल खर्च भएका क्षेत्रहरू पहिचान गरी फजुल खर्च कटौती गर्नुपर्नेमा जोड़ दिनु भएको छ। यस्तै शर्माले भ्रष्टाचार विरुद्ध फाइल मात्र नभई फायर नै खोल्नुपर्ने बताउनु भएको छ। सरकार भ्रष्टाचारमा निर्मम हुनुपर्ने बताउँदै उहाँले भ्रष्टाचार निवारण ऐन 2059 को संशोधनमा भ्रष्टाचारको छानबिन गर्नका लागि राखिएको 5 वर्षे हदम्याद हटाउनु पर्नेमा जोड़ दिनु भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री गोकर्ण विष्टले सरकारले आगामी आर्थिक वर्षका लागि पेश गरेको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताले ऋणात्मक अवस्थामा रहेको मुलुकको अर्थतन्त्रको समस्यालाई समाधान गर्न नसक्ने बताउनु भएको छ। मुलुकलाई आर्थिक संकटबाट पार लगाउन उच्च स्तरीय सार्वजनिक खर्च पुनरावलोकन आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्न पनि सरकारलाई सुझाव दिनुभयो। एमालेकै सांसद योगेश कुमार भट्टराईले वर्तमान सत्ता गठबन्धन फेरबदल नभई अर्थतन्त्र चलायमान बन्न नसक्ने टिप्पणी गर्नुभएको छ। वर्तमान सरकारलाई विदेशी र नेपाली लगानीकर्ताले समेत विश्वास गर्न नसकिरहेको दावी गर्दै अहिलेकै जोडी बनाइरहने हो भने प्रधानमन्त्रीको फिल्म सुपर फ्लप हुने निश्चित प्राय रहेको उहाँको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेटका लागि स्रोत जुटाउने चुनौती सरकारलाई रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता बारेको छलफलमा सांसदले उठाएका प्रश्नको जवाब दिँदै महतले राजस्व संकलनमा संकोचन र पुँजीगत खर्च न्यून हुँदा आर्थिक वृद्धि लक्ष्य अनुसार हुन नसक्दा स्रोत जुटाउन समस्या भएको बताउनुभयो। मन्त्री महतले लक्ष्य अनुसारको आर्थिक वृद्धिका लागि सरकारी संयन्त्रको ढिलासुस्ती र असारमा आएर मात्र खर्च गर्ने प्रवृत्तिलाई अन्त्य गर्दै लगी पुँजीगत खर्चको प्रभाव बढाउन आवश्यक रहेको बताउनुभयो। मन्त्री महतले राष्ट्र बैंकले चाँडै मौद्रिक नीति खुकुलो बनाउने आफूले अपेक्षा गरेको समेत बताउनु भएको छ। बैंकको ब्याजदर घटेसँगै व्यापारको लागि ऋण लिनेहरूको लागत कम हुने र व्यापार व्यवसाय फस्टाउने उहाँको भनाइ छ। अर्थमन्त्री महतले आगामी वर्षको बजेट सीमित वर्गलाई मात्रै समेटेर नल्याउने पनि स्पष्ट पार्नु भएको छ। सरकारले विदेशबाट आउने नेपाली नागरिकले 2वटा मोबाइल ल्याउन पाउने व्यवस्था गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले झिटिगुण्टा नियमावली संशोधन गरी 2वटा मोबाइल साथमा ल्याउन पाउने निर्णय गरेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। यसअघिको एउटा मात्रै मोबाइल ल्याउन पाउने व्यवस्था थियो। त्रिभुवन विमानस्थलमा मोबाइल खोसेको गुनासो आएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले यो समस्या समाधान गर्न यसअघि नै निर्देशन दिइसक्नु भएको थियो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै ठगीको घटनामा संलग्न भएको आरोपमा थप 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ टोखाका रामशरण केसी र मोरङका गोविन्द चौधरी रहेका छन्। उनीहरूलाई उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँको टोलीले पक्राउ गरेको हो। यसअघि पक्राउ परेकाहरूले दिएको बयानका आधारमा अनुसन्धान गर्दा उनीहरूको पनि संलग्नता देखिएकाले अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस्तै नेकपा एमालेको सचिवालय बैठकले सचिव टोपबहादुर रायमाझीले प्रहरी अनुसन्धानलाई सघाउनु पर्ने निष्कर्ष निकाले छ। रायमाझीलाई कारबाही गर्ने विषयमा भने छलफल नभएको एमाले प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै गुरुङले एमाले विधिको शासन मान्ने पार्टी भएकाले विधिपूर्वक गरिने अनुसन्धानलाई सघाउनु पर्नेमा जोड़ दिएको बताउनुभयो। यस्तै पूर्व उपप्रधानमन्त्री तथा एमाले सचिव टोपबहादुर रायमाझीको घरमा प्रहरीले छापा मारेको छ। शरणार्थी प्रकरणमा संगठित ठगी प्रकरणमा तानिएपछि सातोबाटो स्थित रायमाझीको घरमा काठमाडौँ प्रहरी परिसरले छापा मारेको हो। आरोपित रायमाझीलाई भने नभेटिएको बुझिएको प्रहरीले जनाएको छ। प्रमुख दलका 3 शीर्ष नेताबीच संसदमा विचाराधीन विधेयकका बारेमा छलफल भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच भएको छलफलबारे 3 नेताले कुनै प्रतिक्रिया नदिए पनि संसदमा विचाराधीन विधेयक, प्रधान न्यायाधीश नियुक्तिमा अपनाइने विधि लगायतका विषयमा कुराकानी भएको प्रचण्ड सचिवालयले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सत्ता पक्ष र प्रतिपक्षका नेताहरू नै जोडिएका समाचारहरू सार्वजनिक भइरहेको
भएका बेला तीन नेताबीच भएको भेटमा भने त्यसबारे कुनै छलफल नभएको प्रधानमन्त्री सचिवालयको दाबी छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले तीन नेताबीच त्यसबाहेक सरकारले ल्याउने नीति कार्यक्रम र बजेटबारे कुराकानी भएको छ। उहाँले भुटानी शरणार्थीबारे कानून अनुसार सरकार अघि बढ्ने भन्दै कसैले हस्तक्षेप गर्ने विषय नभएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रणका लागि एउटा नयाँ लडाईँ सुरु भएको बताउनु भएको छ। काभ्रेको महाभारत गाउँपालिकामा सडक तथा ग्रामीण विद्युतको कार्यक्रमको शिलान्यास गर्दै प्रधानमन्त्री दाहालले भ्रष्टाचार विरुद्धको लडाईँमा जनयुद्धको जस्तै साथ पार्टी र आफूलाई चाहिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले विकास र समृद्धि बिना अन्यायको अन्त्य र समाजवादको नयाँ युग सूत्रपात गर्न नसकिने भन्दै देशमा विसङ्गति, विकृति र भ्रष्टाचारले विकराल रूप लिएको समेत बताउनु भएको छ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपाल टीआईले भ्रष्टाचारमा 5 वर्ष हदम्याद राख्ने प्रस्तावलाई प्रभावशाली ठूला भ्रष्टाचारीलाई उन्मुक्ति दिने जस्केलो भनी टिप्पणी गरेको छ। प्रतिनिधि सभामा दफावार छलफलका क्रममा रहेको भ्रष्टाचार निवारण र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी दुईवटा विधेयकमा भ्रष्टाचारमा 5 वर्ष हदम्याद राख्ने व्यवस्था प्रस्तावित छ। टीआई नेपालले विज्ञप्ति निकालेर दुवै विधेयकमा रहेको भ्रष्टाचारमा 5 वर्ष हदम्याद रहने प्रस्तावित व्यवस्थाप्रति ध्यानाकर्षण भएको जनाएको छ। भ्रष्टाचारको मुद्दा चलाउने हदम्याद थाहा पाएको मितिले 5 वर्ष हुने प्रावधानले राजनैतिक दबावका कारण तामेलीमा राखिँदै आएका ठूला भ्रष्टाचारका मुद्दाहरू मात्र नभएर वर्षौंदेखि सार्वजनिक जानकारीमा आइसकेका तर कानूनी कार्यवाही अघि नबढाइएका उच्च तहका भ्रष्टाचारका मुद्दाहरू समेत अनुसन्धानको दायराबाट मुक्त हुने अवस्था सिर्जना हुन जाने टीआई नेपालको बुझाइ छ। विज्ञप्तिमा यस्तो प्रावधान प्रभावशाली ठूला भ्रष्टाचारीलाई उन्मुक्ति दिने जस्केलो बन्न पुगेको उल्लेख गरिएको छ। विज्ञप्ति मार्फत टीआई नेपालले व्यक्ति वा समूह विशेषको निहित स्वार्थ पोषणप्रति अभिलक्षित कुनै पनि तह वा निकायको निर्णयलाई नीतिगत निर्णयको परिभाषा भित्र नपर्ने स्पष्ट व्यवस्था हुनुपर्ने पनि बताएको छ। राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता गर्न तयारी थाल्नु भएको छ। नेता गौतमले नेकपा यसको पार्टी कार्यालय आलोकनगरमा अध्यक्ष माधव नेपाल सहित शीर्ष नेतासँग छलफल गर्नुभएको हो। नेकपा यस र नेता गौतमको पार्टीबीच एकताको विषयमा छलफल भएको नेता जीवनराम श्रेष्ठले बताउनुभयो। छलफल चलिरहेकाले कहिलेसम्म औपचारिक सहमति हुन्छ भन्ने यसै भन्न नसकिने उहाँको भनाइ छ। नेता गौतमसँगको छलफलमा नेकपा यसका अध्यक्ष नेपाल सहित महासचिव घनश्याम भूषाल, नेताद्वय जीवनराम श्रेष्ठ र गंगालाल तुलाधर सहभागी हुनुहुन्थ्यो। एमाले परित्याग गरी कम्युनिस्ट पार्टी एकता अभियान चलाउनु भएका गौतम अहिले आफैले पार्टी गठन गर्नु भएको छ। र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेट सिलिङ 2 अर्बले घटेको छ। चालु आर्थिक वर्षमा 10 अर्ब 47 करोड 90 लाख रुपियाँ विनियोजन भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि आगामी आर्थिक वर्षमा 2 अर्ब 34 करोड 5 लाख रुपियाँ घटाएर सिलिङ दिएको छ। योजना आयोगले आगामी आर्थिक वर्षका लागि 8 अर्ब 13 करोड रुपियाँ बजेट सिलिङ दिएको छ। 22 वटा मन्त्रालय मध्ये 12 मन्त्रालयको चालु आर्थिक वर्षको तुलनामा बजेट सिलिङ घटेको छ। उद्योग वाणिज्य तथा आपूर्ति, खानेपानी, संस्कृति तथा पर्यटन, भूमि व्यवस्था, सहकारी तथा गरिबी, भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास, ऊर्जा, अर्थ, जलस्रोत तथा सिंचाई, कानून, शिक्षा, विज्ञान तथा प्रविधि, स्वास्थ्य तथा जनसङ्ख्या, युवा, खेलकुद र सामान्य प्रशासनको मन्त्रालयको बजेटको सीमा घटाइएको हो। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।